मनीष जी तपाईलाई यो मेरो युट्युब च्यानलमा स्वागत छ। धन्यवाद हजुरलाई धेरै धेरै। अहिले कस्तो छ यो हामी कोभिडको 8-9 महिना पार गरेर अस्ट्रेलियामा बसिरहेका छौँ होइन, यहाँको अहिले विद्यार्थीहरूको अवस्था कस्तो छ? अहिलेको अवस्थामा विद्यार्थीहरूलाई हजुरको भन्नुपर्दाखेरि अब कामहरूको लागि यताउतिको सिचुएसनको लागि केही पहिलाको जस्तो सहज त छैन, त्यही पनि हुँदै गर्दाखेरि पनि हजुरको अहिलेको सिचुएसनमा पनि सबैजना स्टुडेन्टहरूले कामहरूको लागि एकदमै धेरै त्यस्तो कष्ट नै भोग्नु परेको अनि कामै नपाएर एकदमै घरमै बसिरहनु परेको स्थिति पनि छैन र विभिन्न कलेज विभिन्न युनिभर्सिटीहरूले अहिलेको विद्यार्थीको सिचुएसनलाई बुझेर उहाँहरूले चाहिँ विभिन्न खालका आफ्ना स्कलरसिपको स्किमहरू अनि नयाँ नयाँ फी स्ट्रक्चरको स्किमहरू अनि त्यस्तै गरेर गएर पेमेन्ट प्लानको स्किमहरू उहाँहरूले ल्याइदिनु भएको छ, जसले गर्दाखेरि धेरैजना विद्यार्थी भाइ बहिनीहरूलाई सहजीकरण भइरहेको छ र जो स्टुडेन्टले पे गर्न सक्नुहुन्न उहाँहरूलाई एज एन हामीले पनि यताबाट कलेजलाई रिक्वेस्ट गरिदिएर अनि त्यसपछि गएर कलेजले पनि आफ्नो विद्यार्थीहरूलाई सहज होस् भन्ने हिसाबले चाहिँ पेमेन्ट प्लानहरू र फीमा चाहिँ केही स्कलरसिपहरू ल्याइदिनु भएको केही डिस्काउन्टहरू गराइदिइराख्नु भएको छ अहिले। अनि जस्तै नेपाली विद्यार्थीहरूले जसले चाहिँ कलेज फी तिर्न एकदम गाह्रो भएको छ, नेपालबाट पैसा मगाउन पनि गाह्रो भएको छ, उनीहरूलाई चाहिँ स्पेसिफिक कलेजहरूले कस्तो कस्तो अफर दिएको छ र अब इनरोल गर्दा के कुरामा चाहिँ कलेजले हेरिदिएको छ त? अहिले नयाँ इनरोल हुने स्टुडेन्टहरू जो हुनुहुन्छ उहाँहरूलाई विभिन्न युनिभर्सिटी विभिन्न कलेजहरू जति पनि अस्ट्रेलियामा हुनुहुन्छ लगभग धेरैजसो 70-75% भन्दा धेरैजसो युनिभर्सिटी कलेजेसहरूले चाहिँ उहाँहरूलाई स्कलरसिप कुनै कलेजले 20% स्कलरसिप, कुनै कलेजले 25% स्कलरसिप, कुनै कलेजले 15% स्कलरसिप गरेर उहाँहरूलाई ल्याइराख्नु भएको छ नयाँ स्टुडेन्ट हुने इनरोल हुने स्टुडेन्टहरूलाई। र जो स्टुडेन्टहरू अलरेडी त्यो कलेजमा पढिराख्नु भएको छ उहाँहरूलाई पनि कलेजले आफ्नो साइडबाट दिने कुराहरू जुन फीमा डिस्काउन्ट गरिदिने कुराहरू चाहिँ गरिराख्नु भएको छ, जसमा कुनै कलेजले 15% स्कलरसिप, कुनै कलेजले 20% स्कलरसिप फीमा डिडक्ट गरेर उहाँहरूले त्यसरी पढ्न पाइराख्नु भएको छ, जसले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूलाई एकदमै सहजीकरण चाहिँ भइरहेको छ। अनि जस्तै यहाँबाट पढाइ सकाएर अहिले कति धेरै स्टुडेन्टहरू नेपाल जानुभएको छ अनि आफ्नो देश जानुभएको छ होइन, उहाँहरूलाई चाहिँ उहाँहरूको भिजा सकिएको केसमा अनि उहाँहरूले नेपालबाट अनलाइन पढिराख्नु परेको केसमा चाहिँ यहाँको कलेजहरूले कतिको फ्लेक्सिबल बनाएको छ होइन, अनि यहाँको अब पछि भिजा थपेर आउनु पर्ने केसमा चाहिँ कसरी उहाँहरू आउन सक्नुहुन्छ फेरि? विद्यार्थी भाइ बहिनीहरू जो यहाँ पढ्दा पढ्दैको केसमा नेपाल जानुभएको थियो र नेपाल यो बोर्डर बन्द भएर चाहिँ उहाँबाट फर्किन पाइराख्नु भएको छैन उहाँहरूलाई चाहिँ अहिलेको सिचुएसनमा सबैजना धेरैजसो कलेजहरू यहीँ अस्ट्रेलियाभित्र पनि र बाहिर भएका विद्यार्थी भाइ बहिनीहरूलाई पनि अनलाइन पढाइ हुने भएको भएर त्यो कुराले सहजीकरण चाहिँ भएको छ र थोरै भने पनि सजिलो चाहिँ भइरहेको छ र जो स्टुडेन्टहरू भिजा वहाँनिर भिजा सकिएर आउन चाहने स्टुडेन्टहरूले चाहिँ अब सेम पहिला जसरी भिजा अप्लाई गर्नुभएको थियो त्यही अनुसारले नै भिजा प्रोसेस गरेर अनि त्यसरी नै आउनुपर्ने हुन्छ। अनि जो स्टुडेन्टको अहिले अस्ट्रेलियन इमिग्रेसनले अस्ट्रेलियन सरकारले चाहिँ जो स्टुडेन्टको यही कोभिडकै कारणले गर्दाखेरि उनीहरूको भिजाहरूमा केही उनीहरूको पढाइमा सिओई नसके टाइममा नसकेर भइरहेको छ भने चाहिँ उहाँहरूलाई इमिग्रेसन चार्ज वेभ गरिदिएर गरिराख्नु भएको छ र अफसोरबाट जो स्टुडेन्ट आउन खोजिराख्नु भएको छ अथवा जो अस्ट्रेलियामा अप्लाई गर्छु भनेर प्लानिङ गरेर त्यही अनुसारको युनिभर्सिटीहरू खोजिराख्नु भएको छ भने पनि उहाँहरूले एप्लिकेसनहरू लिगिराख्नु भएको छ युनिभर्सिटी कलेजेसहरूले एप्लिकेसन लिगेर त्यही अनुसारको जिटी रिक्वायरमेन्टहरू सबै कुराहरू हेरेर अनि उहाँहरूले अनलाइन कोर्सको लागि चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई अफर गरिराख्नु भएको छ र जो स्टुडेन्टले अप्लाई गर्नुभएको छ उहाँहरूले सिओई निकालेर आफ्नो सिओई आइसके पछाडि चाहिँ अनलाइनमा नै पढ्छु भनेर पढ्न चाहिराख्नु भएको स्टुडेन्टहरूले चाहिँ पढ्न पाइराख्नु भएको छ। अनि अब नेपालबाट पहिला कोभिडभन्दा अगाडि र अहिलेको कम्पेरिजनमा स्टुडेन्टहरूले अस्ट्रेलियाको लागि एप्लाई गर्ने
त्यो फ्लो कतिको बढेको छ अथवा घटेको छ के पाउनु भएको छ तपाईँले? अहिलेको सिचुएसनले बोर्डर बन्द भइसकेको कुराहरूले गर्दाखेरि पनि नेपालमा जो स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूले नेपालकै स्थिति कोभिड एकदमै बढ्दै गइरहेको हुनाले पनि सहजीकरण चाहिँ त्यतातिर सहज चाहिँ त्यति सहज चाहिँ छैन, किनभने हजुरको आइएल्स अथवा जो स्टुडेन्टहरूले आइएल्स अथवा पिटीहरू गर्न खोजिरहनुपर्छ उहाँहरूलाई पनि आइएल्स अथवा पिटीको डेटहरू बुक गर्न अलिकति गाह्रो हुने यताउति हुने कुराहरू भइरहेको छ। त्यसले गर्दाखेरि पहिलाको जस्तो जति बेला कोभिड हुनभन्दा अगाडिको सिचुएसन जस्तो थियो त्यो अनुसारले जसरी एप्लिकेसनहरू आइरहेको थियो त्यो हिसाबले त अभियसली अहिलेको सिचुएसनमा एप्लिकेसनहरू आउने नै भएन, तर गर्न चाहिरहनु भएको स्टुडेन्टहरूले गर्न पाइरहनु भएको छ। भर्खरै मात्र नेपालमा पनि बायोमेट्रिक मेडिकल सेन्टरहरू मेडिकल इक्जामिनेसनको लागि मेडिकल सेन्टरहरू खोलिरहेको छ। त्यो भइसकेपछि चाहिँ अबको दिनहरूमा कोभिड अब यो बोर्डर यति बेला खुल्छ भन्ने एउटा अस्ट्रेलियन सरकारले केही कुरा निकालिसके पछाडिको दिनहरूमा चाहिँ यहाँनिर हजुरको त्यो केसहरू चाहिँ जुन एप्लिकेसन आउने तर्खर चाहिँ एकदमै बढिरहेको पाइरहेको छु। र जो प्लान गरिरहनु भएको छ उहाँहरूले आफ्नो हिसाबले आइएल्स अथवा पिटीहरू प्रिपेयर गरिराख्ने, युनिभर्सिटीहरूको लागि रिसर्चहरू प्रोग्रामहरू गरिराख्ने, युनिभर्सिटी सिलेक्सनको लागि आफूलाई त्यही अनुसारले अरू कुरा बुझ्नुपर्ने कुराहरू बुझेर त्यो गर्ने तर्खरमा चाहिँ हुनुहुन्छ धेरैजना। अनि अब यो बोर्डरको केही अपडेट छ तपाईँसँग नयाँ? अब बोर्डर कहिले खुलेर नेपालबाट विद्यार्थीहरू आउन एकदमै इच्छुक हुनुहुन्छ होइन, कहिले बोर्डर खोल्ला र हामी अस्ट्रेलिया जाउँला, उहीँ काम गरौँला अनि ट्युसन फी तिरौँला, अलि हामीलाई राहत हुन्छ भनेर धेरैजनाले मलाई इन्क्वायरी गरिराख्नु भएको छ। यो बोर्डर अब कहिले खुलाउँछ होला अस्ट्रेलियन गभर्मेन्टले अनि कसरी चाहिँ स्टुडेन्टहरूलाई ल्याउँछ होला तपाईँलाई के लाग्छ? जस्ट एउटा प्रेडिक्सन मात्र, यो अब स्योर त छैन होइन। अहिलेको सिचुएसनमा अब त्यो कहिले खुलाउँछ त्यसरी भनेर अब हामीले नै भन्न त सकिँदैन, तर युनिभर्सिटी अनुसारले युनिभर्सिटीले कलेजेसहरूसँग पनि हाम्रो कुराकानी भइराख्दाखेरि के छ तपाईँहरूले अब कसरी किन हिसाबले गभर्मेन्टसँग कुरा गरिरहनु भएको छ भन्ने कुराहरू गर्दाखेरि चाहिँ उहाँहरूबाट पाउने कुराहरूमा चाहिँ के छ भन्दा अब सम्भवतः यो जुलाईसम्म जुलाई 2021 खोल्छ कि भन्ने उहाँहरूको पनि एउटा आशा छ। अब युनिभर्सिटीहरूलाई कलेजेसहरूलाई बाहिरबाट इन्टरनेसनल स्टुडेन्टहरू नआइराख्दाको सिचुएसनमा उहाँहरूले पनि गर्ने कुराहरू गरिराख्नु भएकै छ। अब तर यति नै यति बेला नै खुल्छ भन्ने हिसाबले चाहिँ हामीले अहिलेलाई चाहिँ भन्न सकिँदैन, तर अब होपफुल्ली अब यो 2021 चाहिँ खुल्छ कि भन्ने आशा चाहिँ गरिरहेका छौँ। हस् त मनिषजी, म तपाईँलाई अब जाँदा जाँदै एउटा अन्तिम क्वेसन सोध्न चाहन्छु। यो कन्सल्टेन्सीहरूको भिडमा नेपालमा अनि अस्ट्रेलियामा एकदमै धेरै कन्सल्टेन्सीहरूको भिड हुँदाहुँदै स्टुडेन्टले हाम्रो एम्पायरलाई किन चुज गर्ने अनि एम्पायरमा आएपछि स्टुडेन्टहरूले के राहत पाउँछन्? धन्यवाद त्यो प्रश्नको लागि। जो स्टुडेन्टहरू नयाँ उहाँहरूको भिजा सकिँदैछ अनि नयाँ कलेजको लागि अप्लाई गर्ने भनेर सोचिराख्नु भएको छ र उहाँहरूलाई कामको अहिले यो कोभिडको सिचुएसनले गर्दाखेरि कामहरू नभएर यताउति भएर अनि त्यो भर्खरै पेमेन्ट गर्न नसक्ने स्थितिमा पनि हामीले योभन्दा अगाडिका दिनहरूमा एम्पायरको तर्फबाट नै सिओईको लागि $0 सिओई निकालेर उहाँहरूको भिजा एक्सटेन्सनहरूको लागि हामीले प्रोसेसहरू गरिदिइरहेका थियौँ। त्यसमाथि विभिन्न कलेजहरूले दिएका स्कलरसिपहरूमाथि पनि हामीले एम्पायर स्कलरसिप एम्पायर कोभिड-19 सपोर्ट भनेर हामीले त्यही हिसाबको प्रमोसनका एक्टिभिटीहरू पनि गरिरहेका थियौँ, यहाँहरूले देख्न सक्नुहुनेछ। त्यसमाथि हामीले स्टुडेन्टहरूलाई त्यही हिसाबले नै जो स्टुडेन्टले फाइनेन्सियली गर्न नसक्नु भएको स्टुडेन्टहरूलाई कुनै स्टुडेन्टहरूको फाइनेन्सियली भिजा थप्नुपर्ने बेलामा पनि पैसा नभएको सिचुएसनमा हामीले पनि उहाँहरूलाई हेल्प गरेर त्यो अनुसारले पनि गरिरहेका छौँ। र भिजा प्रोसेसिङ चार्जको सर्भिस चार्जको कुराहरू सबै कुराहरूमा कोही स्टुडेन्ट जसलाई एकदमै गाह्रो परिरहेको छ उहाँहरूसँगै सर्भिस चार्ज नै नलिइकन पनि हामीले त्यही अनुसारले विद्यार्थीहरूलाई हेल्प गरेका छौँ। र जो स्टुडेन्टले अब हामीलाई सम्झिनुपर्ने कुराहरूमा एजुकेसनको सम्बन्धीको कुराहरू जुनसुकै कलेजको एडमिसनको भेट कोर्सेस ब्याचलर्स डिग्री मास्टर्स डिग्री रिसर्च प्रोग्राम जुनसुकै कलेजको लागि पनि र भिजा एक्सटेन्सनको टिआर भिजा अप्लाईको लागि चाहिँ स्टुडेन्टहरूले हामीलाई सम्झन सक्नुहुनेछ। यहाँहरू सबैजनालाई यस आउँदै गरेको शुभ दीपावलीको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। धन्यवाद।